छ हामी होसियारी पनि हुनु पर्यो होइन अब कुन प्रकारले कसले हाम्रै मानिसहरूलाई पनि हामीले शिक्षा विधि जानुपर्ने कुरा जे पनि त्यो बोलिदिँदाखेरि पनि धेरै नराम्रो भएको छ अर्को कुरा चाहिँ अघि बालकृष्णभाइ होला भन्नुभयो हाम्रो चर्च मेम्बरहरू तयारी हुनलाई पनि हामीले चाहिँ अब शिक्षा दिँदै जानु पर्नेछ अब यो त आउँछ आउँछ नै यो पहिलेदेखि नै भइरहेको कोही पनि हाम्रो फर्ममा त छँदै छैन त्यस कारणले गर्दाखेरि हाम्रो मानिसहरूलाई चाहिँ प्रिपेयर हुनलाई तयारी हुनलाई प्रभुसँग प्रार्थना गर्नलाई चाहिँ हामीले शिक्षा दिने उनीहरूलाई उत्साह दिने सहायता गर्ने यो चाहिँ काम सिकेको छ अब हामी अरू जस्तो फेरि विरोध गरेर जुलो जानुपर्छ हुँदैन किनभने हाम्रो शत्रु भनेर कोही पनि छैन आजमा हामीलाई त उनीहरूले शत्रु थाने मात्रै हो हाम्रो शत्रु कोही पनि छैन हामीलाई त भनेपछि शत्रुलाई पनि प्रेम गर होइन अब धेरै पाउँछ भने पानी पियाओ भोगाउँछ भनेदेखि पाऊ त्यस्तै कुरा छ आफ्नो छिमेकी आफै जस्तै प्रेम गर अब त्यो शिक्षामा लाग्यो मानिसहरू पऱ्यो अब अर्काको विरुद्धमा हामीले केही कुराहरू जुलुस जस्तो गएर पनि केही फाइदा छैन कि उनीहरूसँगै र उनीहरूलाई सुषमाचार सुनाउनुपर्छ हामीले अब यो हामीले केही कुरा विरोध गर्दा चाहिँ ठ्याक्कै झन् छुटिन्छ क्या होइन क्रिस्चियन हिन्दू बुद्धिस्ट मुस्लिम यस्तो उस्तो भन्ने कुरा हुन्छ अब हामी त उनीहरूलाई पनि प्रेम गर्ने हो उनीहरू पनि वास्ता गर्ने हो उनीहरूलाई पनि केही प्रेम नै चाहेको छ सुषमाचार पनि चाहेको छ तर नबुझेको कारणले गर्दाखेरि यी कुरा भइराखेको छ अघि डाक्टर बालकृष्णले भन्नुभयो अरे अब त्यो जो धर्मको गुरुहरू छन् अब औँसीको आउँदै थाहा छैन कसले पहल गरेको थाहा छैन उनीहरूसँग पनि बसेर खास क्रिस्चियनिटी के हो भन्ने कुरा जेनरली हामीले बुझाउन सक्यौँ भने त्यो कन्सेप्ट उसले लिन सक्यो भने बुझ्यो भने उनीहरूको आफ्नो आफ्नो अनुयायीहरूलाई पनि उसले पनि बताउन सक्छ नि होइन त्यो कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने राम्रो हुन्थ्यो अब उनीहरूले कहिलेकाहीँ हामीलाई पनि बोलाउँछ बोलाउँछन् सबै धर्मको के भन्थ्यो नि एउटा त्यसमा बोलाउँछन् बोलाउँदा तर यस्तो कुराहरू चाहिँ कहिले पनि भएको थिएन छैन यो एकचोटि हामीले गर्नु पायौँ भनेदेखि चाहिँ राम्रो हो खास क्रिस्चियनिटी के हो बाइबलको शिक्षा के हो यी कुराहरू हामीले अलिकति जानकारी दिनु पायौँ केही सुसमाचार पनि हो इन्डाइरेक्टली बाइबल के हो बाइबलको शिक्षा के हो मात्रै भनिदिने हो हामीले हाम्रो खास शिक्षा यसको शिक्षा चाहिँ यो हो भनेर हामीले भन्नु पायो भने चाहिँ राम्रो अब के हो गर्न सक्नेहरूले विभिन्न उसले गरिराख्नु भएको छ भन्नु मैले पनि पहिलेदेखि भनिरहेको जो जसले गर्न सक्छ जस जसको एप्रोच छ उनीहरूले नै त्यो काममा लाग्यो भने चाहिँ राम्रो हुन्छ ईर्ष्या गरेर दावा गरेर त्यसो जो जसको एप्रोच छ उनीहरूले हामीले साथ दिनु पऱ्यो क्या सहायता गर्छ भाषणले हो सम्मानले हो जो जसले गर्छ उनीहरूलाई नि हामी सबैले साथ दिने साथ किनभने सबैले गर्नु खोजेको कुरा चाहिँ क्रिस्चियनहरूको सबै समूहको लागि नै हो अनि कसैले पनि नराम्रो गर्नु खोजेको छैन त्यस कारणले जसको एप्रोच छ त्यो व्यक्तिले यसमा लागेर गर्नुपर्ने कुराहरू गर्नुभयो भने सल्लाहहरू लिनुभयो भने हामीले एकजाम धेरै राम्रो हुन्छ हुन्छ एकदम राम्रो म फेरि अझै